नमस्कार दर्शकबिन, सगरमाथ टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भरत दाहाल उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समग्रमा गत शनिबार प्रधानमन्त्री केपी शर्मा ओलीको पहलमा बालुवाटारमा सर्वपक्षीय एउटा बैठक बस्यो। त्यो सर्वपक्षीय बैठक यसकारण ऐतिहासिक जस्तो देखियो, त्यहाँ सबै खाले दलका प्रतिनिधित्व रह्यो। त्यसमा शेरबहादुर देउबादेखि महन्त ठाकुरसम्म, अरू खाले साना पार्टीहरू जसले निरन्तर कुनै न कुनै ढङ्गले आफूलाई राष्ट्रियताको पक्षपाती हौँ भनेर उभिएका पार्टीहरू त छँदै थिए, महन्त ठाकुर पनि त्यहाँ उभिनु भयो। र त्यहाँ एक खाले काला पानीको सवालमा के सहमति देखा पर्यो भने, यो नेपालको भूमि हो, यस सवालमा हामी सबै राजनीतिक दल पक्ष तह र तबका एक ठाउँमा उभिनुपर्छ। यस अर्थमा यो ऐतिहासिक रह्यो। तर तत्पश्चात अगाडि के भयो त, यो एउटा प्रश्नको रूपमा छ। आज म भरत दाहालसँग नेपालको वाम आन्दोलन र नेपालको पछिल्लो देखेको राजनीतिक दृश्यलाई मिहिन ढङ्गले केलाउन सक्ने, त्यसको विश्लेषण गर्न सक्ने भएका कारण म उहाँसँग आज केही विश्लेषण केही सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब म सिधै कसरी प्रवेश गरेँ भने, गत शनिबार केपी शर्मा ओलीले एउटा सर्वपक्षीय भन्ने नाम दिएको छ, सर्वपक्षीय बैठक गर्नुभयो। त्यसमा सबै दलको उपस्थिति रह्यो, काङ्ग्रेसको रह्यो, मधेस केन्द्रितको पनि रह्यो। कालापानीको सवालमा एकमत जाहेर भयो, तर त्यसपछिको कदम के त भन्ने एउटा प्रश्नको रूपमा छ। किनभने आन्तरिक हिसाबले उहाँले जो प्रयत्न गर्नुभयो भोट बढाउनका लागि, सोझा सिधा नेपाली जनतालाई भन्नका लागि, त त्यो एउटा अर्थमा ठिकै होला, तर तत्पश्चात भारतसँग के कुरा भयो, यस्ता विषयहरूले पनि महत्त्व राख्ने हुनाले यो सर्वपक्षीय बैठक अनि त्यसपछिको गतिविधिलाई कसरी हेरिनुपर्छ, बुझिनुपर्छ कसरी, र यो परिस्थिति कालापानीको विषय यतिखेर त्यो नक्सामा त अहिलेसम्म परेको थिएन, कसरी आयो, के बुझ्ने, यहीँबाट सुरु गरेँ कृपया। धन्यवाद जीवराम सर। मलाई पहिले चाहिँ यो कालापानीको जो घटना आयो नि अहिले इन्डियाले, त्यो नक्सामा राखेर जो चाहिँ तपाईँको हाम्रो हो भन्ने दाबी गर्यो, त्यो चाहिँ अहिलेसम्मको इतिहासमा पहिलोपटक भयो। र मैले के बुझ्छु भन्छ भने, इन्डियनहरूले उनीहरू चाहिँ आक्रमणको तहमा उर्ले, जस्तो अहिलेसम्म त विवादास्पद भूमि हो भन्दै थिए उनीहरू, अब हाम्रै हो भनेर चाहिँ स्पष्ट रूपमा आधिकारिक बोलेका थिएनन्। अब नक्सैमा ल्याइसकेपछि मलाई लाग्छ इन्डियामा जो चाहिँ तपाईँको मोदीको राष्ट्रवाद भनेर जो एउटा उधुम भइरहेको छ, त्यसको एउटा पाटो पनि होला। जस्तो उनीहरूले छरछिमेक, एउटा त उनको मानसिकता के हुन्छ भने, दक्षिण एसियाका कुनै पनि देशहरू स्वतन्त्र होइनन्, सबै भारत हुन् भन्ने उनको चाहिँ तपाईँको मानसिकता छ, अखण्ड भारतको। अखण्ड भारत भन्छ। फेरि उनको तर्क कस्तो छ भन्छ भने, अब त्यो कुनै समयमा त्यो भारत थियो भन्ने कुरो पनि त्यो मतलब छैन कि, अब कौरवकी आमा के अरे गान्धारी चाहिँ गान्धारकी थिइन्, त्यस कारणले अफगानिस्तान त्यो गान्धार नरेश, अब कौटिल्यले तक्षशिलामा पढाउँथे, गुरुको काम गर्थे, पाकिस्तान पनि हाम्रो होइन, रामले श्रीलङ्का विजय गरेका थिए, श्रीलङ्का पनि हाम्रो, यस्तो नै छ उनीहरूको। अब त्यो मानसिकताको कारणले, र अब त्यसमा थप अहिले मोदी सत्तामा आइसकेपछि जो हिन्दू राष्ट्रवादको नाममा चाहिँ उनीहरू अगाडि बढ्न खोजिरहेका छन्, त्यसैको एउटा उत्पत्ति हो भन्ने मलाई लाग्छ। र उनीहरू सोगोली सन्धिपछि इन्डियन पक्ष नेपालको विरुद्धमा एउटा घोषित रूपमै आक्रमणको दहमा ओर्लेको छ। त्यस कारणले योभन्दा अगाडि कालापानी लिम्पियाधुरा लगायतको भूभागलाई उनीहरू जसरी डिल गर्थे, त्यसैको निरन्तरता मात्रै हो भने बुझ्नु हुँदैन, उनीहरू गुणात्मक रूपमा फरक ढङ्गले आए। र अब त्यस्तै अर्को चाहिँ तपाईँको मैले कल्पना नगरेको घटना अब के देख्यो भन्छ भने, केपी ओलीको नेतृत्वमा अस्ति जो सर्वदलीय बैठक बस्यो, त्यसमा चाहिँ एउटा सायद कसैले पनि अनुमान नगरेको एउटा सहमति भयो। सहमति के भयो भन्छ भने, त्यो इन्डियाले कालापानी भूभाग आफूभित्र राखेको कुरो मात्रै विरोध भएन कि, पहिलोपटक राज्य र दलहरूले अहिलेसम्म पनि दाबी नगरेको लिम्पियाधुरासम्म नै हाम्रो हो भन्ने खालको कुरो त्यहाँ उठ्यो। यो पनि पहिलोपटक जो काली नदीको उद्गम स्थल नै, त्यसलाई त यिनले स्वीकार गरेकै थिएनन् अहिलेसम्म।
अहिलेसम्म चाहिँ नेपालको राज्य के हुन्छ भने लिपुलेख भन्दै आएको थियो, कालापानीसम्म स्वीकार गरेका थिए र सबै पार्टीहरूको कुरो त्यही थियो, कुनै पनि व्यक्तिले गरे, पार्टीभित्रका व्यक्तिहरूले गरे, तर संस्थागत रूपमा कुनै पनि पार्टीले लिम्पिया धुरा हाम्रो सिमाना हो अब अथवा कालीकुडुम हो भनी भनेको थिएन। यो दुईवटा कुरा चाहिँ तपाईँको नयाँ भयो अहिले, अर्थात् अब लिपुलेख नेपालकै हो भन्ने त्यहाँ दाबी भयो, लिम्पिया धुरा नेपालकै हो भन्ने दाबी भयो, र कालापानी हो भन्ने भयो, सबैको एकमत देखियो त्यहाँ, एकमत देखियो। जस्तो अब लिम्पिया धुरा, अब लिम्पिया धुरा भएपछि त त्यसमा लिपुलेख पनि परिहाल्यो, कालापानी त झन् नेपालभित्रै पर्यो। अब यो चाहिँ जो एउटा घटना भयो यसलाई मैले अलिकति नयाँ नेपालको सन्दर्भमा एकदमै नयाँ र एउटा विकास प्रक्रियाको हिसाबले है, जस्तो मैले विकास प्रक्रिया भन्ने के भन्न खोजेको हुन्छ भने यो मुद्दामा यी दलहरू पहिलेदेखि अलि लड्दै आएको, उठाउँदै आएको, कुरा गर्दै आएको भए त अब त्यो एउटा स्वाभाविक प्रक्रियामा आइरहेछ भन्ने पनि बुझ्न सकिन्थ्यो। मलाई अलिकति अस्वाभाविक पनि लाग्यो र आखिर यसभित्र के छन्, अरू कस्ता फ्याक्टरहरू जोडिएका हुन सक्छन्, जस्तो इन्डियनहरूको एउटा पाटो भयो होइन, जस्तो उनले अडान राखे लिम्पिया धुरासम्म भने त्यो एउटा रेकर्ड भयो, हामीलाई फाइदा त्यो भयो, त्यो एउटा रेकर्ड भयो किन सबै दल त्यसमा सहमति गरेको छ, राज्य बोलेको छ, भनेपछि अब भोलि दायाँ बायाँ गर्न यिनीहरूले पाउने स्थिति रहेन, हाम्रो निम्ति फाइदा भनेको त्यही हो। तर अब त्यो कसरी जान्छ भन्ने कुरामा अब धेरै प्रश्न, कार्यान्वयनको पक्ष त्यसको चाहिँ एउटा जिज्ञासाहरू रहे, जिज्ञासाहरू छन्, मलाई लाग्छ ती जिज्ञासाहरू धेरै सन्दिग्ध छन्। यति सजिलो ढङ्गले जसरी त्यहाँ सहमति भयो नि, यो ढङ्गले जाला भन्ने चाहिँ मलाई चाहिँ अहिले छैन, जानु त पर्छ तर जाला भन्ने मलाई लाग्दैन। किन भन्छ भने अब के अरे चाहिँ तपाईँको अब कूटनीतिक प्रयास भनेको छ नि, त्यो भनेको के हो त्यो व्याख्या पनि गरेका छैन। अब परराष्ट्र मन्त्रीको कुरो चाहिँ सुन्ने हो भने त कूटनीतिक प्रयास सुरु भइगयो भन्न भने, उनले सुरु भइसक्यो भन्न भने, त्यस्तो काहीँ गतिविधि केही होइन छैन हो, त्यही हो शङ्कास्पद। मैले भनेको के हो भन्छ भने मैले एउटा कुरा इङ्गित गर्न खोजेको, पहिलो कुरो त जस्तो यत्रो बाहिर मान्छे छन् कसैसँग सुझाव छैन, उनीहरूले अलिकति अगाडि के भनेको थिए भन्छ भने हामी प्रमाण सङ्कलन गर्दैछौँ भनेको थिए होइन। अब परराष्ट्र मन्त्रीले हिजो चाहिँ तपाईँको हामीले कूटनीतिक प्रयास सुरु गरिसक्यौँ भन्न भने, कसैसँग सुझाव लिएका छैनन्, सल्लाह लिएका छैनन् होइन, एउटा कुनै विज्ञ विशेषज्ञहरूको एउटा टिम बनाएर अन्तिम एउटा सुझाव त लिनु पऱ्यो नि, त्यो केही पनि प्रक्रिया चालु नगरिकन, र त्यो कूटनीतिक प्रयासको स्वरूप के हो र त्यसको चाहिँ सीमा के हो, कहिलेसम्म त होइन, अरू 50 वर्ष कूटनीतिक प्रयास गरिराख्ने हो कि होइन, अथवा चाहिँ यति समयभित्र भएन भने हामी चाहिँ अर्को स्टेप चाल्छौँ भन्ने विकल्पसहितको हो कि, त्यो पनि थाहा छैन। त्यो भावनाले मलाई कस्तो लाग्छ भन्छ भने यो घटना कतै जस्तो केपी ओलीको पहिलो कार्यकालमा जो राष्ट्रवादी एउटा चाहिँ उनको के अरे मानसिकता होइन होस् नहोस् एउटा जुन देखाए नि राष्ट्रवादको नारा दिए, अघिल्लो पनि दियो, अघिल्लो कार्यकालमा उनले राष्ट्रवादको जो कुरा गरे नि र पछिल्लो कार्यकालमा आएर त्यो एउटा हास्यास्पद प्रहसन जस्तो भयो नि उनको होइन। अब त्यस्तै हुने त होइन भन्ने मलाई चाहिँ आशंका छ होइन, जस्तो अब किन भन्छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न कारणहरूले गर्दाखेरि अडान चाहिँ राख्ने कुरो चाहिँ राख्ने, अब त्यो अडानका पछाडि फ्याक्टर अरू हुने होइन, त्यो देशभक्ति नभइकन फ्याक्टर अरू हुने, अनि चाहिँ ती फ्याक्टरहरूको बिचमा चाहिँ लडाइँ देखिँदा राष्ट्रवादी जस्तो देखिने तर नतिजा अर्को आउने, सौदाबाजी हुन्छ नि, जस्तो चाहिँ विश्वभरिका सबै पावरहरू छन् नेपालको भू राजनीतिभित्र होइन, अब इन्डियासँग टसल भएका छन्, इन्डियासँग चाहिँ तपाईँको अथवा स्वार्थ मिल्नेहरू छन्, अनि भित्र यिनीहरूका बिचमा चाहिँ त सौदाबाजी हुने र त्यो सौदाबाजीले चाहिँ हामीलाई फेरि चाहिँ शिकार बन्यो, यसलाई लिङ्गरिङ यतिकै राख्दैन, किन यस्तो घटना पनि धेरै भएको छ। जस्तो केपी ओलीले अघिल्लो पटक चिन जाँदाखेरि जति चाहिँ कुरो बाहिर ल्याए, जति सहमति गरे, आखिर त्यो त कार्यान्वयनमा त आएन नि, केही आए बाँकी त जम्मै छुट्यो, जस्तो लुम्बिनीसम्म ट्रेन भन्ने कुरा छुट्यो गयो वास्तै गरेनन्, अब इन्धनको कुरा थियो वास्तै गरेनन्, ऊर्जाको कुरो थियो वास्तै गरेनन् होइन, यस्ता धेरै घटनाहरू भए। र अब पछिल्लो प्रधानमन्त्री भइसकेपछि त अब त्यही मोदीकै विरुद्धमा अडान जुन उनको देखिन्थ्यो नि, यसरी लत्रे यसरी लत्रे कि मोदी आउँदाखेरि त झन्नै झन्नै अब नेपाल त इन्डियाकै प्रान्त हो कि भन्ने जस्तो उनको फौजको जो मार्च पास्ट देख्यो नि त्यो हदसम्म पनि गरेको हुनाले अब यी मान्छेहरूमाथि विश्वास गरिहाल्न सक्ने स्थिति छैन। र त्यसैले मैले भनेको यो चाहिँ उनको भित्री भावनाबाट चाहिँ उर्लेको देशभक्ति भन्दा पनि यो भूराजनीतिक जो जटिलता छ नि यो जटिलताले बढी काम गरेको जस्तो मैले मान्छु। त्यसकारणले यसको कार्यान्वयन हुने कुरामा
मलाई चाहिँ शंका छ, अझै पनि मलाई शंका छ, किन यिनको गतिविधि पनि शंकास्पद देखिन सुरु भइसक्यो। मैले भने नि अब जस्तो कूटनीतिक कुरो पनि के हो त्यो पनि स्पष्ट छैन, अनि सडकमा विरोध गर्ने मान्छेहरूको गिरफ्तारी पनि सुरु भइसक्यो होइन, देशको पक्षमै बोल्न नपाउने उसले चाहिँ अब देशको भूभाग यत्रो मिलाएर राखेको छ, अब यो गिरफ्तारीहरू आदि इत्यादि आफूले चाहिँ कार्यक्रम गरिरहेका छन् होइन, तर चाहिँ विपक्षीहरूलाई चाहिँ तपाईँको सडकमा आउनेबाटै गिरफ्तार गरिएका छन्। जस्तो यसबाट राजनीतिक यथेष्ट लाभ लिने प्रयत्न पनि शासक पक्ष गर्दै प्रयत्न हुनसक्छ, किन पहिले भएको छ, मैले भनेको कुरो पहिले त्यो प्रयत्न भएको छ, जस्तो अहिले यिनीहरू पनि सङ्कटमा छन् नि त, त्यस कारण यसबाट फाइदा लिने एउटा कोसिस म सीमित पनि हुनसक्छ, हामीले चाहिँ बढी खबरदारी त्यहाँ गर्नुपर्ने एकदम जरुरी देख्छु। मैले दुईवटा विषय है, एउटा भारतमा जो नरेन्द्र मोदीको जुन खालको छवि छ र उनले जो भारतमा भारतीय राष्ट्रवादको जुन ढङ्गले हिन्दुत्वको सहितको राष्ट्रवादको जुन नारा लिएर इन फ्रन्टमा उनी जसरी आए र उनलाई जुन सफलता प्राप्त भएको छ, उनी आफ्नो निर्णय कार्यान्वयन गर्नमा अकण्टक, त्यस्तो उनको गतिविधिले त्यस्तो देखाउँछ। भारतमै एउटा पक्ष पश्चिमाहरू काहीँ न काहीँ यो मोदीको यो ढङ्गको उदय भन्ने एउटा प्रश्नको रूपमा छ, र त्यो काङ्ग्रेस लगायत कतिपय दलहरूसँग त्यो डिफ्रेन्सेस भारतीय काङ्ग्रेस सहितको डिफ्रेन्सेस पार्ट छ। त नेपालको सन्दर्भमा नक्सामै उल्लेख गरिसके, लद्दाख काश्मीर र जम्मूको सवालसँग जोडेर जुन कालापानीको जसरी त्यो आफ्नो क्षेत्रतर्फ उनीहरूले प्रदर्शन गरे गत अघिल्लो शनिबार जो सार्वजनिक गरे, अब यहाँ सवाल के आउँछ भने नेपालको जुन राजनीतिक परिवर्तन भएको छ त्यो राजनीतिक परिवर्तनमा नरेन्द्र मोदीजीको पार्टीको भूमिका भन्दा पनि अर्को खाले, जो बाह्र बुधे दिल्ली सहमति भयो त्यस बेला अर्का खाले शासक थिए, यहाँ आइपुग्दा नरेन्द्र मोदीजीहरूको उदय, उनीहरू एकदम अत्यन्त सबल तागतको रूपमा भारतमा उदाएका छन्, नेपालको आन्तरिक अवस्था उप अरू ढङ्गले पनि सोचिरहेछ भनेर भनिन्छ, त यो आन्तरिक राजनीति नेपालको अवस्था उपर जुन उनको चाहिँ भारत जम्मू कश्मीर लगायत विभिन्न क्षेत्रमा उनले गरेको जुन निर्णय छ कार्यान्वयनको सवाल उपर यसलाई कसरी हेरेका होलान्, यसले उत्पन्न हुन सक्ने प्रतिक्रिया र नेपाल र भारत बिचको तनावको स्थितिलाई चाहिँ हामीले, अनि फेरि वेस्टर्न पावरको भूमिका, यो कसरी विश्लेषण गरिनुपर्छ र कसरी बुझ्नुपर्छ खास गरी शासक र नेपाली बुद्धिजीवी जमातले। अब जस्तो यो नेपालमा अहिले जे घटना घटिरहेको छ नि, मैले अघि नै भने नि, जस्तो यो कालापानीकै विषयमा इन्डियनहरूको जुन गतिविधि देख्यो अथवा त्यसको विरुद्धमा यहाँ चाहिँ दलहरूको जुन सहमति देख्यो, यसलाई चाहिँ दुई तिनवटा फ्याक्टरहरूसँग जोडेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्छ भने यो घटनाहरू कस्तो हुन्छ भन्छ भने जेलिएको हुन्छ र सर्लक्क चाहिँ तपाईँको उयो सिद्धान्तमा तर्क जस्तो चाहिँ तपाईँको हुँदैन होइन, अब त्यहाँभित्र हरेक खालका तत्त्वहरू हरेक खालको स्वार्थहरूको सङ्घर्ष हुन्छ। मैले पहिले भने नि यो घटनाका पछाडि पहिलो फ्याक्टर त इन्डियन मानसिकता हो, त्यो चाहिँ तपाईँको हिजो काङ्ग्रेस आएको नेतृत्वको इन्डिया भने पनि त्यही हो, तपाईँको मोदीको नेतृत्वको भनेको इन्डिया पनि त्यही हो। उनीहरूको जो एउटा साम्राज्यवादी चरित्र छ त्यो चरित्र उनको चाहिँ तपाईँको साझा मनोविज्ञान हो। अब त्यो मनोविज्ञानलाई अहिले ऊर्जा के दियो त भन्छ भने, जस्तो विश्वभरि एउटा ट्रेन्ड आएको छ नि, इन्डियामा मात्रै होइन, जस्तो अमेरिकामा ट्रम्पको देखिन्छ, त्यसपछि रुसमा पुटिनको देखिन्छ, चिनमा सी जिनपिङको देखिन्छ, अथवा चाहिँ तपाईँको बेलायतमा ब्रेक्जिटको मुद्दा देखिन्छ, राष्ट्रवादकै नाम राष्ट्रवादको अब रूप आफ्ना छन्, तर एउटा राष्ट्रवादी जो उभार छ नि, अब त्यो उभार अब यो विश्व व्यवस्था सङ्कटमा पर्ने प्रक्रियासँगै जो राष्ट्रवादी उभार आएको छ, त्यो राष्ट्रवादी उभारको एउटा प्रवृत्ति चाहिँ तपाईँको इन्डियामा उदायो, र अब मलाई लाग्छ इन्डियामा मात्रै पनि होइन, जस्तो नेपालमै पनि चाहिँ तपाईँको यो सबै चिजका विरुद्धमा जो एउटा मानिसको मनोविज्ञान विस्फोट भइरहेछ नि, यो पनि त्यही टेन्डेन्सी हो, तर संसारभरि अहिले चाहिँ राष्ट्रवादी उभार छ। अब त्यो कारणले उनीहरूले जबरजस्ती चाहिँ तपाईँको कालापानीलाई आफ्नो चाहिँ तपाईँको नक्सामा हालेर प्रकाशित गरे, एउटा उनको चाहिँ एउटा फ्याक्टर यो भयो। अब दोस्रो यसको मैले के देख्छु, हामीले ध्यान दिनुपर्ने, जस्तो मैले अघि नै भने नि, यो कतै चाहिँ फेरि उही केपीले चाहिँ पहिलोपटक देखाएको राष्ट्रवाद जस्तो नहोस्, त्यो देशले नजाओस् भनेर त्यो सचेतताको निम्ति हामीले अर्को दोस्रो फ्याक्टर पनि बुझ्न जरुरी छ। जस्तो पहिले के भयो भन्छ भने, केपीको पहिलोको पालामा जस्तो यो दोकलाम प्रकरणपछि जो इन्डियनहरू पछि हटे नि, पछि हटिसकेपछि अब जो बेजिती भयो र त्यसले चाहिँ सिङ्गो दक्षिण एसियामा जो असर गर्ने स्थिति देखा पऱ्यो, त्यसले गर्दाखेरि इन्डियामा एउटा ठुलो बहस भयो, कमसेकम छिमेक नीति
हामीले एउटै बनाउनु पर्छ. हामी चाहिँ विभाजित भयौँ भने हामी अप्ठ्यारोमा पर्छौँ भन्ने ठुलो बहस भयो त्यो बेला बौद्धिक क्षेत्रमा. र एक खालको चाहिँ साझा नीति उनीहरूले बनाए, त चाहे त्यो काङ्ग्रेस आए, बिजेपी, साउथ ब्लक र अथवा चाहिँ आरएसएस जे भन्नुहोस् एउटा साझा नीति बनाए. त्यो साझा नीतिले केपी ओलीलाई चाहिँ तपाईँको स्ट्यान्ड राख्ने ठाउँ दिएन. नदिइसकेपछि जब उनको मुद्दा नै साझा भइसक्यो नेपाललाई हेर्ने मामिलामा, भनेपछि अब केपी ओली कहाँ खेल्ने? उनी गिरेको त त्यहाँ हो होइन, दोस्रो काल कार्यकालमा उनी गिरेको त त्यहाँ हो. र यसले के देखायो त भन्छ भने केपी ओलीलाई पहिलो कार्यकालमा नाकाबन्दीको विरुद्धमा जुन उनले पोस्टर देखाए नि त्यो चाहिँ उनको अडान नभइकन मोदीको विरुद्धमा उनलाई कसैले चाहिँ पुस गरेको थियो र चाहिँ देखिँदाखेरि चाहिँ अडान राखे जस्तो देख्यो होइन. त्यसले हामीलाई फाइदा पनि गर्यो होला, मैले त्यसलाई नकारात्मक लिन खोजे होइन, तर त्यसको उत्प्रेरक चिज चाहिँ तपाईँको उनको उनीभित्र थिएन. र अहिले चाहिँ मैले त्यसलाई जोड्न कहाँ खोजेको हुन्छ भने जस्तो यो कालापानी समस्या फेरि यस्तै होला कि भन्ने शङ्काले, जस्तो अहिले चाहिँ यो चिन र चाहिँ भारतको बिचमा जो सम्बन्ध अलिकति सुधार हुँदै गएको छ होइन, त्यसलाई भित्रैदेखि सुधार नभए पनि कस्तो भन्छ भने यो अन्तर्राष्ट्रिय जो ग्लोबल ध्रुवीकरण छ नि यसमा चाहिँ पश्चिमाहरूले जुन ढङ्गले इन्डियालाई प्रयोग गर्न खोजेका थिए त्योभन्दा अलिकति त्यो ट्र्याकभन्दा इन्डिया अलिकति बाहिर जान खोजेको र रसियनहरूको यो भूमिकाले अलिकति बढी काम गरिरहेको हुनाले अब उनीहरूलाई पश्चिमाहरूलाई समस्या के छ, सायद मैले तपाईँसँग पनि पहिलो भनेको थिएँ, उनीहरूलाई दक्षिण एसियामा र नेपालमै पर्ने आफ्नो एउटा स्वतन्त्र सेन्टर, स्वतन्त्र शक्ति कसरी निर्माण गर्ने भन्ने एउटा छटपटि भइरहेको छ. किन इन्डियाले भने जस्तो साथ दिएन भने त चिनसँगको यो लडाइँ त अगाडि बढ्दैन होइन, उनको टार्गेट त चिन छ अहिले. त्यस कारणले गर्दाखेरि उनीहरूले गएको चाहिँ एक डेढ वर्षदेखि नेपालमा आफ्नै खालको होइन इन्डिया बेगर पनि हामी भूमिका खेल्न सक्छौँ भन्ने खालको एउटा माहौल बनाउनु उनले खोजेका छन्. जस्तो होरी वाइन सम्मेलनदेखि लिएर सिके राउत हुँदै इन्डो पेसिफिक सम्बन्धका सबै घटनाहरू त्यही हो होइन, उनीहरूले अत्यधिक शक्तिले गएका छन्। र अब उनको अर्को पाटो के छ भन्छ भने उनीहरूले तपाईँको इन्डियालाई छिमेकीसँग चाहिँ नबल्दाइकन यो चाहिँ तपाईँको चिनबाट अलग गर्न अथवा चिनबाट दूरी बढाउनुको निम्ति अलिकति गाह्रो हुने देखेको हुनाले मैले के बुझ्छु त भन्छ भने उनले छरछिमेकहरूमा चाहिँ इन्डियालाई बल्झाउन र फसाउनुको निम्ति खोजिरहेछन्. त्यसले एउटा समस्या चिनलाई भोलि खडा हुन्छ. जस्तो काश्मीरको घटना भयो, अब त्योभन्दा अगाडि पुलवामा चाहिँ तपाईँको लडाइँ भयो, पाकिस्तान र इन्डियाको बिचमा लडाइँ भयो. अब काश्मीरको घटनाले के गरिदियो त भन्छ भने अब यो दुईवटा वुहान शिखर सम्मेलन भयो नि सी र चाहिँ मोदीको बिचमा, यसले उनलाई धेरै नजिक ल्याएको छ अहिले. जस्तो व्यापारिक, धार्मिक, सांस्कृतिक अथवा पब्लिक टु पब्लिक रिलेसन भन्छ नि उनीहरू, धेरै नजिक ल्याएको छ. अब यसले गर्दाखेरि काश्मीरको घटनाले अब कस्तो समस्या ल्याइदियो भन्छ भने अब चीन चाहिँ पाकिस्तानको पक्षमा नउभिने त्यत्रो लगानी गरेको छ होइन, र पाकिस्तान भएरै उनको सिल्क रोड चाहिँ तपाईँको पश्चिम एसियासम्म गएको छ होइन, त्यो सबै डुब्ने खतरा हुन्छ. अब पाकिस्तानको तपाईँको पक्षमा उभिने भारत बिच्किन्छ होइन, यो जटिलतामा त हालिने उनीहरूले होइन. काश्मीर घटना अकारण यिनको महत्त्वाकाङ्क्षामा त्यो चाहिँ तपाईँको आगो हाल्ने काम चाहिँ पश्चिमाहरूले गरेको छ, पश्चिमाहरूले काश्मीरमा गरेको छ. अब नेपालको अहिलेको चाहिँ कालापानी पनि काहीँ त्यहाँबाट प्रभावित जस्तो देख्छु मैले. जस्तो अब मोदीकै भए पनि त चाहिँ पश्चिमा मेकानिजमले त एकदम प्रभावकारी ढङ्गले काम गरेको छ इन्डियामा पनि, झनै इन्डियालाई चलाउने नै उनको उनकै मेन पावर हो अहिले पनि. र यसै गरी जस्तो नेपालसँग पनि इन्डिया मुछिने भयो होइन, मुछिसकेपछि अब इन्डिया मुछिने मात्र होइन तपाईँको त्यहाँ पनि चिन पनि मुछ्यो. अब चिन पनि मुछिस, जस्तो लिपुलेखको प्रकरण उठ्यो नि अहिले, जस्तो चिनले त सम्झौता गरिरहेछ नि त इन्डियासँग लिपुलेखको, जब जेठेको घटना हाम्रो लिम्पिया धुरासम्म हो भनेपछि लिपुलेखमा उनीहरूले सम्झौता कुन आधारमा गरे? अनि यो प्रश्न त उठ्यो, पहिले पनि उठेको यो प्रश्न पनि उठ्यो. र चिनका विरुद्धमा पनि यहाँ नाराबाजी भइरहेछ, अब त्यो दिशातिर चाहिँ प्रभोग गर्ने मान्छेहरू पनि यहाँ सक्रिय छन्. अब यसले गर्दाखेरि अब एउटा चाहिँ चिन र अब यो स्ट्यान्डमा के गर्ने, अब चिनको एउटा समस्या आयो होइन. कालापानी जस्तो चिनसँगै सम्झौता भएको छ नि त, लिम्पिया धुरासम्म नेपालको भूमि हो भन्ने कुरा छ नि, चिनसँग पनि सम्झौता भएको छ, उसले प्रकाशित गरेकै नक्सामा छ, इतिहास छ. चिन पनि त्यसमा विवादमा फस्यो, नेपालको हेर्ने नजर त्यो ढङ्गले जाने भयो, जाने भयो होइन. जस्तो यो नक्साको विषयमा अब चिनले के भन्ने, बोल्नु पर्ने. अब बोलेन भने अब समस्या के आउने हो भन्छ भने, जस्तो पश्चिमाहरूको एउटा चाल मैले कस्तो बुझ्छु भन्छ भने, अब चिन बोलेन अथवा चाहिँ तपाईँको इन्डियालाई नै सहयोग हुने खालले चाहिँ तुष्टिकरणको नीति लिइदियो भने त नेपालभित्रको मनोविज्ञान त भड्किन्छ
होइन यो त चीनका विरुद्धमा भड्किन्छ अनि त्यसपछि पश्चिमाहरूले खेल्ने ठाउँ यहाँ पाउँछ होइन अब इन्डिया चाहिँ जसरी भारत विरोधी भावना अर्थात् भारतको सरकार विरोधी जो भावना जसरी भड्किँदै भड्किँदै गएको छ यत्रतत्र नारा सुनिन्छ नि त्यसै गरी यथास्थितिमै रहने हो भने यो समस्यालाई नसुल्झाउने हो भने चिन विरोधी भावना पनि त्यो बढोत्तरीमा जानेछ अर्थात् पश्चिमाहरूलाई चिन र भारत बिचको सामिप्यता समीप जो भइरहेका छन् त्यो उनीहरूको पनि एउटा चिन्ताको विषय छ र नेपालमा वेस्टर्न पश्चिमा तागत बहुत मजाले खेलिरहेछन् योजनाबद्ध ढङ्गले डिजाइन सारा बनाएर खेलिरहेका छन् भन्ने अर्थ लाग्ने भयो यो समग्र घटनाले जस्तो यो तपाईँ नक्सा चाहिँ काला पानी अब इन्डियाभित्र हाल्न लगाउनमा पनि मलाई लाग्छ उनको ठुलो भूमिका छ पश्चिमाहरूको ठुलो भूमिका छ किन हुन्छ भने उनले त सबै मामिला कसरी उल्झाउने भन्ने लाग्यो जस्तो काश्मीरमै हामीले के देख्यौँ हुन्छ भने काश्मीरमा हात हाल्दाखेरि चाहिँ तपाईँको अमेरिकनहरूलाई जानकारी हामीले दिएका थियौँ भन्ने कुरो इन्डियनहरूले बोलिसकेका छ र अब त्यो काश्मीरमा हात हाल्ने बित्तिकै उनीहरूले के भने हामी मध्यस्थता गर्छौँ भने होइन उनलाई त त्यहाँ चाहिँ अब इन्गेज हुनुपर्ने छ आफू हामी मध्यस्थता गर्छौँ भने अस्ति भर्खरै युरोपियनहरूको एउटा टोली आएर गयो र एकजनाले त मलाई इन्डियाले चाहिँ जान अनुमति दिएन भनेर प्रबन्ध पनि गर्यो अब उनीहरू बिस्तारै बिस्तारै यो क्षेत्रमा चाहिँ प्रत्यक्ष आफ्नो भूमिका कहाँनिर चाहिँ भेटिन्छ भने उनी खोज्ने हिँडिरहेका छन् अब त्यस्तै खालको एउटा खेल चाहिँ तपाईँको कालाबानीको नक्सा हो त्यहाँबाट आएको छ इन्डियनहरूको मात्रै उत्पत्ति होइन यो उनको मानसिकता त छँदैछ अन्त त्यही कमजोरीमाथि अर्को खेल्ने हो अब त्यो गरिसकेपछि चाहिँ जस्तो अब चिनियाहरूको समस्या अगाडि के आयो हुन्छ भने अब कालाबानीमा के भने त बोल्दै जस्तो मैले चिनिया सबै न्युज पेपरहरू हेरेँ अनलाइनहरू हेरेँ यो मामिलामा काहीँ पनि समाचार मैले देख्दिनँ होइन जस्तो ग्लोबल टाइम्समा पनि छैन अब चाइना डेली पनि छैन पिपल्स रिभ्यूमा पनि छैन अब इन्डियन कुनै पनि न्युज पेपरमा पनि यो समाचार छैन भनेपछि यसले के गर्छ भन्छ भने यसले बिस्तारै बिस्तारै एउटा वातावरण अब गिजोल्दैहाल्छ चिनियाहरू होसियार हुनुपर्ने त्यहाँ हो मैले देखेँ यसले वातावरण बिथोल्दै जान्छ अनि यो के हुन्छ भन्छ भने जस्तो मैले भन्छु नि जस्तो हामी के गर्थ्यौँ मलाई एउटा मेरो तर्फबाट मलाई के लाग्छ एज अ नेपाली एज ए नेपाली जस्तो कतिपय मान्छेहरू भन्छन् मैले अब सामाजिक सञ्जाल पनि हेरेँ अब अहिले चाहिँ भारतलाई विखण्डन गर्नको निम्ति अथवा चाहिँ त्यहाँको धार्मिक सांस्कृतिक उसमाथि चाहिँ जो अगाडि बढिरहेको छ नि मोदीको सत्ता त्यसमा चाहिँ के अरे अवरोध ल्याउनुको निम्ति यो पश्चिमाहरूले बढी प्रबन्ध गरिरहेछन् भन्ने खालका कुराहरू गर्ने मान्छेहरू पनि यहाँ छन् अब कतिपय मान्छे कस्ता देखे भन्छ भने अहिले चाहिँ कालापानीको विषयमा जति नेपालीहरू यो विरुद्धमा उत्रिरहेछ नि यो चाहिँ पाकिस्तानले गराइरहेछ भन्ने खालका दलाल पनि भेटे यहाँ होइन आइएसआईले गराइरहेछ भन्ने दलाल पनि यहाँ भेटे त मलाई के लाग्छ भन्छ भने क्या पहिले हामी धर्मको कुरा गरौँ संस्कृतिको कुरा गरौँ अथवा चाहिँ राज्य प्रणालीको कुरा गरौँ अब त्यो सबै चाहिँ राष्ट्र भएपछि स्वीकार गरिने कुरा हो होइन राष्ट्र रहन्न होइन सार्वभौमसत्ता रहन्न अखण्डता रहन्न भने त्यो चाहिँ दास धर्म किन चाहियो त्यो मलाई चाहिएन मेरो आफ्नो सोच होइन म एउटा स्वतन्त्र नागरिक को हैसियतले मैले चाहिँ आफ्नो स्वधर्मको कुरा गर्छु राष्ट्रिय धर्मको कुरा गर्छु अब धर्मको नाममा मलाई दासै बन्नु छ होइन प्रजातन्त्रको नाममा लोकतन्त्रको नाममा मलाई दासै बन्नु छ होइन अथवा चाहिँ अरू कुनै कोणबाट दासै बन्नु छ भनेपछि अब जे भने पनि त्यो मृत्यु नै हो त्यो मृत्यु नै हो त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको हिन्दुत्वको नाममा चाहिँ इन्डियाको विरोध गर्न हुन्न भन्ने खालको एउटा चाहिँ त्यो चम्चागिरी देखिँदैछ यहाँ र अर्को चाहिँ तपाईँको इन्डिया विखण्डन गर्ने चाहिँ पश्चिमाहरूले योजना इन्डिया तोडिदिने योजनामा अगाडि आइरहेछन् भन्ने गरेका छ जस्तो चाहिँ तपाईँ हामीले रहनु भने इन्डिया टुट्छ कि अर्को टुट्छ हामीले के कुटाउँ होइन जब प्राथमिकता हाम्रो हाम्रो देश जब उसको कारणले हामी नै रहनौँ भने ऊ टुट्ने कुरासँग हाम्रो चिन्ता के हो होइन यो त चाकडी मात्रै हो दलाली मात्रै हो अब यस्ता खालका थुप्रै प्रवृत्तिहरूसँग उनीहरू खेल्छन् निश्चित रूपमा खेल्छन् इन्डियनहरू पनि खेल्छन् पश्चिमाहरू पनि खेल्छन् त्यस कारणले मलाई के लाग्छ भन्छ भने हामीले एउटा राष्ट्रिय अडान र राष्ट्रिय दृष्टिकोण यसमा बनाउन सकेनौँ भने हामी फेरि भोलि घुमाइकन तपाईँको इन्डिया वा चाहिँ तपाईँको चाइना वा चाहिँ अमेरिकन वा युरोपियन भन्ने फेरि यो ढङ्गले विभाजित हुन जाँदाखेरि अब यो समस्याले फेरि अर्को जटिल रूप लिने खतरा चाहिँ बढ्ने चाहिँ म देख्छु र अब यो कालापानीको विषयमा मलाई खुसी लागेको जटिल रूप लिने भने कस्तो के जटिल होइन उनीहरूको जोड के छ जस्तो अहिले के छ त भन्छ भने जस्तो नेपालभित्र जो चाहिँ बाह्य शक्ति सन्तुलन छ नि यसले एक खालको जटिलता उनीहरूको बिचमै पैदा गरेको छ जस्तो अब चिन इन्डिया भर्सेस चाहिँ पश्चिमाहरू यो त्रिपक्षीय जो शक्ति सन्तुलन छ नि यो शक्ति सन्तुलन अहिले कस्तो छ त भन्छ भने एउटा पक्ष अर्को दुईवटा माथि हावी हुन नसक्ने स्थिति छ
होइन जस्तो विभिन्न यो चिनिया राष्ट्रपतिको भ्रमणमा हेऱ्यौँ अथवा त्योभन्दा पहिले इन्डो पेसिफिकवाला चाहिँ तपाईँको सन्दर्भमा हेऱ्यौँ यहाँका मान्छेहरू कस्तो अवस्थामा जान्छ भने उसले च्यापे पनि चाहिँ हजुर भन्नुपर्ने स्थिति छ उसले च्यापे पनि हजुर भन्ने पनि स्थिति छ होइन आफ्नो चाहिँ पोजिसनमा स्पष्ट देखिन नि सकिरहेको छैनन् त यो खलबलियो भने यो जो तानातान छ नि यो खलबलियो भने कुनै एउटा पक्ष हाबी भइदियो भने यहाँ चाहिँ तपाईँको द्वन्द भड्किन्छ होइन जस्तो अमेरिकनहरूले गरिरहेछ नि मुजाहिदिनको कुरो ल्याइरहेछन् नि त उनीहरू एउटा योजनामा त लागिरहेछन् नि त्यो त बुझिन्छ नि किनभने नेपालमा मुजाहिदिन अब त्यो हुँदै नभएको काल्पनिक कुरा होइन अहिलेसम्म चाहिँ कसैले महसुस पनि नगरेको मुजाहिदिन आक्रमण हुनसक्छ भने अमेरिकाले बोलेका छ नि उनले त्यो पृष्ठभूमि बनाइरहेछन् भोलि इन्डियाले त्यस्तै गर्ला अर्कोले त्यस्तै गर्ला अनि यहाँ एउटा ठुलो हिंसा फैलाइकन यहाँ सिधै चाहिँ तपाईँको हात हाल्ने खालको वातावरण बनाइरहेछन् किन हुन्छ भने उनीहरूभित्र जो जटिलता आयो नि अगाडि बढ्नुको निम्ति यो जटिलतालाई कसरी भङ्ग गर्ने भन्ने चाहिँ रणनीतिमा उनीहरू सबै लागेको मैले देख्छु त्यस कारणले हामी बिचमा चाहिँ देशको सार्वभौमिकता र अखण्डताको निम्ति हामी बिचमा एउटा स्पष्ट चाहिँ तपाईँको धारणा र स्पष्ट एउटा सोच हुनु चाहिँ तपाईँको जरुरी छ राष्ट्रिय सहमतिको यसमा म अलिकति जस्तो अस्ति सर्वपक्षीय जुन बैठक बस्यो नि सर्वपक्षीय बैठक बस्यो ठिक बिरामी प्रधानमन्त्री त्यसका बावजुद पनि 4 बजेदेखि 9 बजे रातिसम्म त्यो उहाँ जसरी सक्रिय भएर खट्नुभयो त्यो पनि उहाँको प्रशंसनीय छ उहाँले लिएको पहल पनि ठिक छ तर त्यहाँ के भयो भन्न त्यो लिखित डकुमेन्ट त केही आएन एउटा सब के गर्ने भन्ने पनि कुनै त्यस्तो अहिलेसम्म आएको छैन पत्याउने आगामी दिनमा मुलुकको हितमा गजबले काम गर्नु होला भन्ने भनेर पत्याउने केही आधार त्यस्तो पनि छ कि किनभने मैले यसकारण भनेको नाराको रूपमा नेपालमा भोट आकर्षित गर्न सोझा सिधा नेपाली जनतालाई आफूतर्फ केन्द्रित गर्न अनेकौँ गतिविधि हुने गर्छ कहिले लोकतन्त्रका नाममा कहिले गणतन्त्रका नाममा कहिले अनेकौँ तन्त्रका नाममा राष्ट्रवादका नाममा तर नतिजा त्यस्तो आउँदैन विगतको इतिहास हेर्दा महाकालीको खड्गओली र अहिलेको खड्गओलीमा आनका तान फरक देखिया छ यो दृश्य कसरी हेर्नुहुन्छ र अब जाला कसरी भन्ने अनुमान गर्नुभएको छ किनभने यो म यो सरकारको कुरा गरिरहेको छु किन त्यहाँ महन्त ठाकुरको पनि उपस्थिति छ शेरबहादुरको पनि उपस्थिति छ तर धेरै खुलेर उहाँहरू आउनुभएको छ नि यसो दायाँ बायाँ गर्दै यसो विद्यार्थी गरे जस्तो शेरबहादुरका मानिसको पनि अनि यसो अरू दल तल्ला तहका नेतालाई यसो बोल्न लगाए जस्तो फेरि थामथाम थुम्थुम यस्तो पनि देखिन्छ काङ्ग्रेसको पनि यो पक्षलाई चाहिँ कसरी हेर्ने एकदम तपाईँले एकदम सही कुरा भन्नुभयो जस्तो यसमा हामीले अब यो कति सक्कली कति नक्कली हो जाला नजाला भन्ने अनुमान गर्नुको निम्ति केही कुरामाथि ध्यान दिनुपर्छ जस्तो पहिलो कुरो तपाईँले भनेको जस्तो संस्थागत रूपमा कुनै पार्टी बोलेको छैन एक होइन जस्तो काङ्ग्रेस पनि बोलेको छैन व्यक्ति बोल्यो संस्थागत रूपमा निर्णय भएको छैन अब सत्ताधारी दलभित्र पनि त्यो निर्णय भएको छैन राज्यको पनि चाहिँ अफिसियल निर्णय छैन अस्ति सर्वदलीय बैठकमा पनि कुनै औपचारिक तपाईँको वक्तव्य वा सहमति लिखित यो भयो भन्दा केही आएकै छैन आएको पनि छैन लिखित पनि भएन र अर्कोतिर चाहिँ तपाईँको अब विरोधको चाहिँ तपाईँको कुरा हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने परराष्ट्र मन्त्रालयबाट वक्तव्य आयो बेनामी वक्तव्य आयो होइन त्यो कलिदिएको हो त्यो पनि भन्दैनन् त्यो पनि अङ्ग्रेजीमा छैन सकेसम्म विदेशीहरूले थाहा नपाउन् भन्ने खालको मनोवृत्तिले काम गरेका छ होइन अरू देशले चाल नपाउन् भनेर चाहिँ इन्डियनहरूको चाकरी गर्ने खालको एउटा मनोविज्ञानबाट त्यो आएको छ र त्यसमाथि पनि तपाईँको यिनीहरूकै बिचको कुरोहरूमा पनि तालमेल मिलेको छैन जस्तो कतिपय मान्छेहरू चाहिँ हामी यो कुरोमा अल्झिन्नौँ भने उनका सञ्चार मन्त्री हामी यस्तो कुरोमा अल्झिन्नौँ यो हाम्रो हो भन्ने हामीलाई थाहा छ हामी यस्तो कुरोमा अल्झिन्नौँ हामी अगाडि बढ्छौँ होइन एकदम हल्का ढङ्गले लिने मान्छेहरू पनि छन् अब यो सबै चिजलाई तपाईँको हेर्दाखेरि र अझ चाहिँ अब अर्को चाहिँ मेरो बुझाइ के हुन्छ भने कुनै पनि काम अगाडि बढ्नुको निम्ति 3 चिजमा तपाईँको त्यो सेटिङ मिलेको छैन भने त्यो चाहिँ तपाईँको हास्यास्पद हो त्यो एउटा देखाउटीपन हो भन्ने मात्रै चाहिँ मलाई लाग्छ जस्तो पहिलो कुरो एउटा सिद्धान्त होइन अब सिद्धान्तमा त व्यक्तिगत रूपमा यिनीहरूले लिम्बियाद्वारासम्म हाम्रो हो भने अब त्यो सिद्धान्तलाई तपाईँको के अरे चाहिँ तपाईँको अगाडि बढाउनुको निम्ति प्रक्रिया सुरु हुन्छ व्यवहारमा लैजान प्रक्रिया सुरु भयो प्रक्रिया के हो त्यो पनि उनी बोलेका छैनन् होइन अब कसको बिचमा कुटनीतिक वार्ता सुरु भयो परराष्ट्र मन्त्रीको कुरा सुन्यो भने कसको बिचमा कुटनीतिक वार्ता सुरु भयो त्यो कसैलाई यिनले जानकारी दिएका छैनन् अब सिद्धान्तको कुरा प्रक्रियाको कुरा त्यो कुनै सरकारको निर्णय गरेर प्रक्रिया सुरु भएको छैन यो त कस्तो देखि लाग्यो भन्छ भने उही प्रचण्डले भन्थे नि लिबुलेक समझदार थिए म गा बेला
अब लिपुलेख को कुरालाई पनि हजुरहरूले स्मरण गरिदिनु पर्यो हैन भन्न त भने नि त लिपुलेखको कुरा राखे भने के भन राखे स्मरण गरिदिनु पर्यो हैन पुरै चाहिँ तपाईको बिन्ती भाव याचना भिख माग्न आफ्नो गरेर हैन त्यस्तै खालको कुटनीति हो भने त्यसको के अर्थ छ सरकारको निर्णय पनि भएको छैन त्यो पनि हामीले थाहा छैन र तेस्रो कुरा तपाईको व्यवहार मैले सुरुमै भने कहिलेसम्म कुटनीति हो ल छलफल छलफल कहिलेसम्म हो कतिसम्म हो सधैँभरिको निम्ति छलफल मात्रै हो कि इन्डियाले त छोड्दैन मैले भने नि उनीहरू त फौजी आक्रमणमै आइसके जब नक्सा पारे भनेपछि हैन त्यहाँ बसेको फौज हाम्रो भूमिभित्र छ भनेर चाहिँ उनीहरूले भनिसकेपछि तुर्नेबाट उनीहरू आक्रमणको तहमा आइसके अनि चाहिँ तपाईँको यो कूटनीतिक प्रयास कहिलेसम्म हो अब त्यसपछि यिनीहरू के गर्छन् अन्तर्राष्ट्रिय अदालतमा जाने नजाने होइन अथवा त्योभन्दा अगाडि स्टेप चाल्ने नचाल्ने अब यो त उनीहरूको बिचमा केही पनि छैन बाहिर सल्लाह सुझाव पनि कसै पनि छैन यो सबै चिज चाहिँ जो गन्जागोल देखिन्छ नि यो चिजले हेर्दाखेरि यिनीहरूले एउटा चाहिँ अहिले भएको यो जो जनमत भड्कियो नि नेपालमा अब यसलाई अलिकति मत्थर पार्ने यसबाट जोगिने र यसलाई पनि मत्थर पार्ने र दोस्रो कुरा मैले सुरुमै अलिकति सङ्केत गरेँ बाहिर चाहिँ नेपालको निम्ति कुरो गरे जस्तो गरेर होइन नेपालको भू राजनीतिमा जो अन्तर्राष्ट्रिय शक्तिहरूको लडाइँ छ नि त्यसको निम्ति चाहिँ तपाईँको खेल्ने त्यसको निम्ति भूमिका खेल्ने खालले कतै लग्ने हुन् कि भनी चाहिँ मलाई शङ्का छ जस्तो केपीले पहिलोपटक देखाए नि आफ्नो चरित्र र दोस्रो पटक प्रधानमन्त्री भएपछि चरित्र देखाए नि कतै चाहिँ तपाईँको यो जस्तो अब यसमाथि त पश्चिमाले त हात हाल्छन् यसमा त शङ्का छैन जस्तो काश्मीरमा गरे यहाँ पनि त्यही गर्छन् होइन जस्तो कालापानी हालिसकेपछि यिनीसँग पनि डिल गरे होलान् होइन इन्डियनसँग पनि अब इन्डियनसँग बार्गेनिङ गर्ने बाटो खोल्यो नि त उनीहरूको होइन ल तिम्रोलाई चाहिँ अप्ठ्यारो पऱ्यो होइन हामीसँग यो कुरामा चाहिँ अब सौदाबाजी गरौँ नत्र भने तिमीहरू फस्छौ अब बार्गेनिङ त उनीहरू त्यहाँ पनि गर्छ अनि उनको र इन्डियनको बार्गेनिङ हुने त्यसपछि चाहिँ अब सिङ्गो ग्लोबल राजनीतिमा अथवा दक्षिण एसियाको राजनीतिमा उनका बिचमा कुनै कम्प्रोमाइज हुने होइन अनि चाहिँ कम्प्रोमाइज भएपछि अब यहाँका मान्छेहरूलाई जसले चाहिँ तपाईँको पुस गरिरहेछ नि आफ्नो इन्ट्रेस्टमा अब यिनको पनि मुख बन्द हुने भयो भने त होइन त्यसले त हामीले त केही पनि दिँदैन एउटा सिरियस विषय जो प्रचारमा आएको विषय म यहाँसँग जोड्न चाहेँ किनभने तपाईँको जुन स्वतन्त्र छवि छ म हाम्रा जो लाखौँ दर्शक हेरिरहनु भएको छ यो विषयमा तपाईँले अलि स्पष्ट पारिदिनु ठिक हुन्छ भन्ने मैले ठाने किनभने हाम्रो समाजका कथित बुद्धिजीवीहरू दोक्ला छन् जे गर्दा लाभ हुन्छ त्यही विषयलाई बढ्ता महत्त्वका साथ उठान गर्छन् त्यस कारणले म यो विषयसँग यहाँसँग केन्द्रित रहेँ केही मानिस खास गरी सत्ताको इर्द गिर्दमा रहेका मानिस र पावर बिना बाँच्न नसक्ने मानिसहरू के प्रचार गरिरहेछन् भने ए यो काला पानी त विगतमा राजा महेन्द्रले त्यो पञ्चायतसँग साटेको है भनेर भन्छन् त्यो कुनै प्रमाण छ भन्दा होइन भनेको सुनेको भन्छन् भन्ने यस्तो यो ढङ्गले पनि किनभने त्यस बेला दिइसकेको रहेछ त्यस कारणले छोडिदिउँ अब गर्न सकेन किनभने पहिले दिइसकेको रहेछ भन्ने एङ्गलबाट पनि जिम्मेवार मानिसहरू बोलिरहेका छन् लेखिरहेका छन् सार्वजनिक आम सञ्चार माध्यमहरूमा यो ढङ्गले पनि आएको छ यो घटनालाई कसरी हेर्नु भएको छ यो अवस्थालाई नै यो चाहिँ इन्डियनहरूको जो क्रियाकलाप छ त्यसलाई विषयान्तर गर्ने अब उनीहरूले परिचालन गरेका मान्छेहरूको अब क्रियाकलापभन्दा बढी म केही पनि ठान्दिनँ यसलाई त्यति धेरै एउटा तर्कपूर्ण ठानेर सोच्नुपर्ने जस्तो पनि लाग्दैन किन भन्छ भने यसभित्र दुईवटा दृष्टिकोण छन् एउटा कुरा त महेन्द्रले दिइसकेको हुनाले अब चाहिँ कालापानी हाम्रो हो भन्नु बेकार छ भन्ने हिसाबले उनले त्यो सिधै चाहिँ इन्डियनहरूबाट मुभ भएका मान्छेहरूले त्यो कुरा गरिरहेका छन् दोस्रो यसभित्रको खेल के छ भन्छ भने जस्तो यहाँ नेपालको राजनीतिमा त यो विगत 8-10 वर्षको लडाइँ देख्यो नि त जस्तो पृथ्वीनारायण शाही खलनायक बनाउनु खोजे महेन्द्रलाई खलनायक बनाउनु खोजे किन भन्छ भने राजाको हैसियतले नेपालको निम्ति सबैभन्दा बढी काम गरेका तिनै दुईवटा राजा हुन् होइन र एउटाले चाहिँ नेपालको पूर्ण एकीकरणको निम्ति देशको यो स्वरूपमा ल्याउने चाहिँ मुख्य भूमिका खेल्यो जब अर्कोले चाहिँ तपाईँको इन्डियनहरूको जो को भाजन हुने चाहिँ सम्भावना थियो नि त्यसबाट देशलाई बचायो त्यस कारणले यिनको चाहिँ छविलाई कसरी विकृत पार्ने भन्ने उनको सधैँभरिको प्रयास छ त्यही भएर यहाँ चाहिँ केही पर्यो भने यहाँ चाहिँ यिनका विरुद्धमा अलिकति माहौल बन्यो भने यिनका मुखबाट मैले बारम्बार सुन्छु महेन्द्र पथ भन्छन् होइन त्यो त एउटा सिम्बोलिक रूपमा अत्यन्तै नकारात्मक चाहिँ एउटा त्यो छविको रूपमा स्थापित गर्न खोजेनौँ उनले किन त्यो महेन्द्रले त नेपाललाई इन्डियाको बनाउन दिएन होइन त्यस कारणले गर्दाखेरि तपाईँको ऊ गर्नु पऱ्यो
अब तर चाहिँ एउटा चीज के हुन्छ भने त्यस्तो अर्को चाहिँ त्यस्तो भइदिएको भए मलाई लाग्छ इन्डियाले यत्रो समयसम्म यो तानातान गरिकन चाहिँ तपाईको बस्ने नै थिएन उले ठ्याक्क भन्थ्यो हैन महेन्द्रले दिइसकेको कुरा हो तिमीहरू बोलेर हुँदैन एउटा राजाले सम्झौता गरिसकेछ प्रमाण सहित उ प्रस्तुत हुन्छ प्रमाण सहितै प्रस्तुत हुन्छ नि हैन त्यसकारणले गर्दाखेरि हुन सक्छ जस्तो अब जानकारी त्यो पनि धेरै ढिलो गए मैले अब यो पनि अलिकति विवादास्पद छ अब जानकारी सम्म भएको हुन सक्छ अब जानकारी अब त्यो प्रक्रिया चाहिँ नटुङ्गिदै अथवा अगाडि नबढ्दै उनको मृत्यु भएकोले यो थातिरहेको पनि हुन सक्छ र एउटा के सम्म सोध्न सक्ने हुन्छ भने कालापानीमा उपस्थित इन्डियन सेना भएको थाहा पाइसकेपछि एउटा चाहिँ प्रभावकारी चाहिँ कदम किन चालेनन् महेन्द्रले भन्ने कुरामा चाहिँ एउटा बहस हुन सक्छ हैन त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय कारण के थियो त्यसमा बहस हुन सक्छ तर महेन्द्रले जान जानिकन कालापानी बुझाए अथवा तपाईको त्यहाँ देखिकन अब ल होस् त भन्ने हिसाबले चाहिँ छोडिदिएका हुन् भन्ने जो मान्छेले प्रचार गरिरहेछन् नि यो झुट मात्र हेर्ने कि मलाई लाग्छ तिनी एकदम अपराधी मान्छेहरू हुन् अपराधी मानसिकका मान्छेहरू हुन् र अब त्यो मात्रै होइन पोहोर मात्रै पनि एउटा प्रचार के भयो भन्छ भने कि एकतरी मान्छेहरूले भने वीरेन्द्रले चाहिँ लिम्पिया धुरालाई छोडिकन कालापानी यो जो अब अहिले लिपुलेक पास भन्छ नि लिपुलेकतिर सोझ्याएर चाहिँ तपाईँको के अरे त्यो नाप्न लगाउँदा चाहिँ कर्मचारीहरूले चाहिँ बिचमा चाहिँ रोक दिएर चाहिँ बचेको हो नत्र भने वीरेन्द्रले चाहिँ सिङ्गो लिम्बियाद्वारा बुझाएर नक्सा खिच्नको निम्ति चाहिँ कर्मचारी परिचालन गरिसकेका थिए भने चाहिँ प्रचार गरे र त्यो नक्सा आफै बाहिर ल्याए होइन त्यो नक्सा खिचेको सायद बाहिर ल्याए अनि मैले यसो हेरेँ सायद मैले पहिलोपटक मैले फेसबुक राखेँ त्यो नक्सा कसरी रोकेको छ भन्छ भने अगाडि बढ्यो अनि लिम्पियाधुरातिर चाहिँ त्यो नक्सा नगइकन रेखा नगइकन सर्लक्क घुमेर चाहिँ लिपुलेकतिर चाहिँ तपाईँको घुमाएको थोरै घुमाएको अनि त्यहाँ गएर बिचमा चाहिँ रोक्यो अब त्यसले त के देखाएको हुन्छ भने लिम्पियाधुरातिर चाहिँ त्यो रेखा कोर्न सुरु गरेपछि वीरेन्द्रले रोकेका थिए होइन त्यसबाट के बुझिन्छ भन्छ भने वीरेन्द्रले त कालापानीसम्म हाम्रो हो यो लिबुलोकतिर चाहिँ यो रेखा घुमाउनु हुँदैन भनेर रोके यस्ता खालका मान्छेहरू पनि छन् यहाँ प्रचार गर्ने भइरहेका छन् त्यो नक्सा देख्दा देख्दै भनेपछि त्यस्तो हो भने त प्रमाण ल्याउनु पऱ्यो नि यिनीहरूले होइन महेन्द्रले कहिले बेचे कहाँ सम्झौता गरे अथवा चाहिँ कहिले दिए त्यो प्रमाणसहित छ भने ल्याउनु पऱ्यो अब यो एकदमै हास्यास्पद जस्तो लाग्छ यो ठ्याक्कै उनीहरूले परिचय गरे मान्छेहरू हो यो विषयमा चाहिँ धेरै घोचिनु नेपाली समाजमा प्रायोजितहरू धेरै छन् त्यसलाई सचेत हुनु पर्छ यो चाहिँ बडा दुष्प्रचार अब म कार्यक्रमको अन्त्यतिर के कसरी प्रस्तुत भएँ भने नेपालका जति पनि शासकहरू छन् त्यो काहीँ न काहीँ राष्ट्रियताको जब अडान लिन्छन् कि त तिनको मृत्यु भएको छ कि तिनीहरू सत्ताबाट गलतिएका छन् या त्यो सिस्टम नै कोल्याप्स भएको इतिहास त्यस्तो देखिन्छ विगतदेखि अहिलेसम्मको यसो सर्चर्च गर्दा अब अहिले केपी शर्मा ओलीजीको स्वास्थ्य त्यति राम्रो छैन हामी कामना गरौँ उहाँको दीर्घ जीवन सुस्वास्थ्यको पनि कामना गरौँ त उहाँले एक खाले ढङ्गले सरस्वती बाहिरबाट सर्फेस सतहमा हेर्दा अडान पनि लिएको जस्तो ए अकण्ट उभिन्छन् कि क्या यी मानिस भने जस्तो पनि देखिन्छ तर पार्टीभित्र त फेरि गडबड छ अलिकति समस्या छ बहुमत त छ तर गडबड गडबडको स्थिति छ भनेर भनिन्छ यसले नेपालको आन्तरिक राजनीति फेरि सिस्टमसँग पनि जोडिन्छ अनि त्यो पार्टीको स्थितिसँग पनि जोड्न सकिन्छ के हुने अन्दाज गर्न गर्नुहुन्छ तपाईँ किनभने विगतदेखि वर्तमानसम्म हेर्दा समस्यामा त्यो यसरी गाँजिँदै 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 गएको देखिन्छ कि यो विषयलाई कसरी हेर्ने अब यो जस्तो यहाँका पार्टीहरूको कस्तो छ भन्छ भने मैले बुझेको जस्तो पार्टीहरू सबै मान्छेहरू चलखेल गर्ने प्लेटफर्म मात्रै हुन् पार्टीको रूपमा कुनै पनि सङ्गठन छैन न तपाईँको काङ्ग्रेस न चाहिँ तपाईँको अहिलेको सत्तावादी पार्टी अब यो पार्टीहरू अहिले कस्तो भयो भन्छ भने विभिन्न खालका पावर सेन्टर बाहिरका पावर सेन्टरहरूले समात्ने परिचालन गर्ने जो ग्याङहरू हुन् नि त्यो ग्याङहरूलाई चाहिँ चलखेल गर्ने र आफ्नो कुरो फ्लो गर्ने र खेल्ने एउटा चाहिँ तपाईँको फोरम मात्रै हुन् अब त्यो अन्तर्गत जस्तो अब केपीको जस्तो यो अन्तर्राष्ट्रिय चाहिँ परिस्थितिमा अलिकति उतार चढाव आयो यहाँको भू राजनीतिभित्र अलिकति तलमाथि पऱ्यो भने न केपी न चाहिँ तपाईँको शेरबहादुरको कुरा न चाहिँ तपाईँको पुष्पकमलको कुरा कसैको पनि सत्ता सुरक्षित छैन किन हुन्छ भने कसैको पनि सबै समय त चलेको छैन नि होइन जस्तो अघिल्लो पटक पनि उनको सत्ता चाहिँ तपाईँको त्यहीभित्रकै घटक प्रचण्डलाई फिर्ता लिन लगाएर तोडिदिया हो शेरबहादुरलाई पनि केही समय मात्रै खान दिएर फ्याँकिदिएको हो अब केपीको पनि त्यही छ स्थिति
जस्तो प्रचण्डबाट यो कुरो बारम्बार आइराखेको छ। अब कतिखेर चाहिँ सरकार ढल्छ भन्ने कुरा, अब यिनीहरूलाई चाहिँ तपाईँको उपयोग गर्ने शक्तिले त्यो उपाध्येयता, यिनको भूमिकाको उपाध्येयता कहाँसम्म देख्छ भन्ने कुरा हो। कतिसम्म मलाई के लाग्दैन भन्छ भने, मलाई के कुरा विश्वास छैन भन्छ भने, कुनै विदेशी शक्तिले अनुमोदन नगरिकन अहिले नेपालको यो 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 सत्ता होइन यो राज्य प्रणालीभित्र कुनै पनि विदेशी शक्तिहरूले अनुमोदन नगरेको कुनै पात्र प्रधानमन्त्री त कुरो छोडिदिनुहोस्, मन्त्री पनि हुन चाहिँ सम्भव छैन यहाँ। त्यस कारणले गर्दाखेरि केपी ओली चाहिँ कसैको अनुकम्पा बेगर प्रधानमन्त्री भइरहेका छन्, वा भोलि हुने चाहिँ तपाईँको कुनै विदेशीको अनुकम्पा बेगर फेरि प्रधानमन्त्री होला, यो चाहिँ म सोध्दिनँ। सायद मलाई लाग्छ यस्तो सोच नेपालको भूराजनीति नबुझ्ने मान्छेहरूको सोच हो, यहाँको चाहिँ यो चाहिँ प्रणालीलाई नबुझ्ने मान्छेहरूको सोच हो। हो यो कोणबाट हेर्दाखेरि तपाईँले एक्ज्याक्टली भनेको जस्तो राम्रो कुरो गर्ने मान्छे त सबै सके नि त, या त किनारा लगाएर सबै चाहिँ तपाईँको नामेट पारिए या भनेपछि मारिए, अब त्योभन्दा पृथक ढङ्गले राम्रो मान्छेले त कामै गर्न पाएन। अब यो सबै चिज हेर्दाखेरि पनि यहीसँग जोडेर पनि मैले के भन्छु भन्छ भने, जस्तो कालापानीको जो अहिले कुरा आइरहेको छ नि, जो सहमति भएको छ नि, हाम्रो निम्ति राम्रै भएको छ यो सहमति होइन, कमसेकम हामीले भोलि भन्ने बाटो त पायौँ नि त, यिनको सबै सहमति भएको भने भन्ने बाटो पायौँ। तर मलाई लाग्छ अब यो उठाउने मान्छेहरू पनि तिनै शक्तिहरूबाट अनुमोदित नभइकन अगाडि बढ्न गाह्रो छ। मैले त्यो कोणबाट पनि यो मुद्दा कति भरपर्दो ढङ्गले अगाडि जाने हो, यो कति भरपर्दो ढङ्गले टुङ्गिने हो भन्ने चाहिँ मैले शङ्का गरेको त्यहाँ हो। किन भन्छ भने इन्डिया आक्रमणको तहमा आयो, यिनको कुटनीतिको यिनको कुटनीति कसरी पनि बुझ्दैन। यो कुटनीति भने यो चाहिँ व्यक्तिगत रूपमा उनको भलाकुसारी हो कि चम्चागिरी हो कि व्यक्तिगत रूपमा फोन गर्ने कुरा मात्रै हो कि होइन, अथवा राज्यको कुनै औपचारिक निर्णय गरिकन यिनीसँग डिल गर्ने कुरा हो। अब यो सबै जो अन्यल देखिन्छ नि, यसले गर्दाखेरि अब भोलिको राजनीति हुनसक्छ, यही केसले गर्दाखेरि तलमाथि पनि हुनसक्छ, त्यो पनि ठुलो कुरो छैन। मैले भने नि निर्णय गरी बाहिरबाट हो, त्यस कारणले गर्दाखेरि अब कसको चाहिँ तपाईँको दबाब बढी पर्छ, कसको चाहिँ पल्ला भारी हुन्छ भन्ने अनुसार निर्णय हुँदै जाने हो। त्यसले गर्दाखेरि अब केपी ओलीको एउटा के पनि हुनसक्छ भन्छ भने, अब ठ्याक्कै मेरो चाहिँ त्यो आरोप त होइन जस्तो पहिले पनि भयो नि, यस्तो यस्तो जब अप्ठ्यारो अप्ठ्यारो पर्छ एकदम सङ्कटको बिन्दुमा मान्छे आउँछ नि, अनि चाहिँ अलिकति राम्रा कुराहरूप्रति बढी स्ट्यान्ड राख्ने होइन, त्यो कभरमा आफूलाई सुरक्षित राख्ने होइन, आफूलाई बचाउने अलिकति अगाडि जाने खालका यिनले त खेल्दै आछन्। त्यस्तै खालको एउटा चाहिँ स्टेपको रूपमा पनि अब यो सहमति जान सक्छ, त्यो पनि मैले सम्भावना देख्छु। तर यो नहोस् भन्दा हामीले निरन्तर खबरदारी गर्न र अलिकति चाहिँ ठोस ढङ्गले यसलाई कसरी अगाडि लगाउनको निम्ति दबाब दिने भन्ने कुरामा हामी बाहिरबाट जो भूमिका खेल्नु पर्यो नि, त्यसको धेरै बढी महत्त्व छ। राज्य प्रणालीभित्रका दलहरूबाट मात्रै यो मुद्दा चाहिँ सहज ढङ्गले किनारा लाग्ने प्रक्रियामा जान्छ भन्ने चाहिँ मलाई विश्वास छैन। एकदम म कार्यक्रमको ठिक अन्त्यमा आएँ, दुईवटा विषयको, राज्य प्रणालीभित्रका संयन्त्रबाट मात्रै यो सम्भव छ जस्तो मलाई लाग्दैन, एउटा बडा महत्त्वपूर्ण कुरा भन्नुभयो। र दोस्रो पक्ष, त्यो जुन लुरे खालको हाम्रो संयन्त्र छ नि, लुरे खालका संयन्त्रहरू, त्यसले राम्रो काम गर्छन् भन्नेमा पनि कसैलाई विश्वास छैन। अनि अब छ त समस्या छ, त यसको निपटारा गर्नका लागि जो आन्तरिक जुन तागत छ, त कसरी सहमति गरेर कहाँ पुर्याएर यसको ठोस निष्कर्ष चाहिँ कसरी निस्कन सक्ला? होइन, यस्तो जस्तो अहिले कस्तो छ भन्छ भने, मैले अर्को देख्दैन, यो राज्य प्रणालीभित्र सेनाले सिधै हात हाल्नुपर्छ भन्ने छ मेरो भनाइ होइन। किन भन्छ भने, अब सेना देशकै नाममा बनेको संस्था हो, यो दलहरू जस्तो होइन, देशकै नाममा बनेको संस्था हो, सेनाले कुनै पनि हात यसमा हात हाल्नुपर्छ। र जस्तो अहिले मैले मान्छेहरूको मनोविज्ञान हेरिरहेको छु, अब यो सेनाको चाहिँ जो एउटा कायदे भाषा बार बार सुनिन्छ नि, सरकारको आदेशअनुसार काम गर्छौँ होइन। अब त्यो भन्ने हो भने मलाई लाग्छ सायद यो गेम, यस्तो गेमबाट सेनालाई पुरै बदनाम गरेर पुरै चाहिँ छिन्नभिन्न पार्ने खालको उनको रणनीति सफल पनि हुनसक्छ। किनभने सरकारको आदेशअनुसार भन्ने, सरकार त सबै उनका मान्छेहरू छन्, उनका मान्छेले उनले आदेश त दिँदै दिँदैन नि। काला पनि लिम्पियाधुरामा गएर बस्छ भने त सरकारले त आदेश दिँदै दिँदैन नि। अब नदिने हो भने, अब कामै नगर्ने हो भने त त्यो सेना किन चाहियो? अब यो ढङ्गले पनि भयो, सुरु भयो यहाँ, सेना के को निम्ति चाहियो त अब? भनेपछि अब अर्को विकल्प मैले देख्दैन। अब राज्य मेकानिजमको तपाईँको कुरो गर्नुहुन्छ भने, म एउटा दरहरूको एउटा सामान्य उदाहरण दिउँ। अमेरिकामा गएर एउटा मन्त्रीले इन्डो पेसिफिक रणनीतिमा बस्ने भन्ने
सहमति गरेर आउँछ र देशलाई ढाँट्छ भन्दैन होइन बोल्दै बोल्दैन अनि चाहिँ त्यो अमेरिकनहरूले बाहिरी ल्याएपछि मात्रै चाहिँ काइते कुरा गर्छ अब चाहिँ एउटा पुलिस जान्छ सुरक्षा परिषदमा के अरे सुरक्षा केको बैठकमा जान्छ र पाकिस्तानका विरुद्धमा चाहिँ सही गरेर आउँछ होइन अब राज्य मेकानिजममा त कसलाई विश्वास गर्ने सबै बिकेका मान्छे छन् सबै उनले किनेर पहिचान गरेका मान्छे छन् त्यस कारणले गर्दाखेरि यसबाट अलिकति अछुतो रहेको होला प्रभाव छ सम्पर्क सम्बन्ध प्रभाव होला तर चाहिँ त्यो ढङ्गले अहिलेसम्म काम गर्न नसकेको एउटा सेना हो सेनाले विशेष गरिकन यसमा ध्यान दिनुपर्छ र कम्तीमा पनि ठिक छ ऊ चाहिँ सरकारको आदेश बेगर चाहिँ सिधै उठेर कालापानी जान नसक्ला तर दबाब त दिनु पऱ्यो नि त यस्तो कुरो आयो देशको सुरक्षाको निम्ति हामीलाई खटाउनु पऱ्यो त्यो आदेश दिनु पऱ्यो हामी जान्छौँ त भन्नु पऱ्यो नि अब यो पनि कुरो राख्दैन भने मलाई के लाग्छ भन्छ भने त्यो अब जनस्तरबाट चाहिँ विकल्पको विषयमा सोच्नुपर्छ यथास्थिति समग्रकै बारेमा कि के को विकल्प समग्र राज्य प्रणाली त राज्य प्रणाली भइहाल्यो यो त कामै लाग्दैन नेपालको निम्ति मैले धेरै पटक भनेको छु होइन सेना पनि चाहिँ अब सरकारलाई दबाब पनि दिँदैन कुरो पनि राख्दैन र जाने मानसिकता पनि बनाउँदैन भने अब सुरक्षा भनेको के हो त भन्ने विषयमा पनि एउटा बहस चाहिँ नेपालमा हुन एकदम जरुरी देखिन्छ किन भन्छ भने यो सङ्गीन प्रश्न हो यो कस्तो हो भन्छ भने होला केही मान्छेले लाग्ला अब जमिन भनेको थोरै टुक्रा केही भाग हो भने कसैलाई लाग्ला अबुझहरूलाई नबुझ्नेहरूलाई अथवा देश भनी नबुझ्नेहरूलाई लाग्ला मैले बुझेको के हो भन्छ भने त्यो जमिन त मेरो शरीरको चाहिँ तपाईँको मासु एउटा टुक्रा हो कसैले मेरो शरीर लुछिरहेको छ मैले प्रतिवाद गर्ने कि नगर्ने मैले आफूलाई बचाउनुको निम्ति प्रतिवाद गर्ने कि नगर्ने दुख्छ नि त शरीरको अङ्ग काट लाग्यो त दुख्छ हाम्रो शरीरको अङ्ग कसैले काटिरहेको छ यो पनि अनुभूति नहुने मान्छेले कसरी देशको निम्ति काम गर्छ त्यसमा पनि हामीले देशलाई जन्मभूमि भन्छौँ मातृभूमि भन्छौँ हामी आमा भन्छौँ आमामाथि यत्रो बलात्कार भइरहेको छ होइन सेनाको कुनै पनि मान्छेले आफ्नै आमामाथि बलात्कार भएको हेर्छ उनलाई सोध्नु पऱ्यो हेर्छ यदि हेर्न सक्छ भने त्यो सेना होइन मैले भने त्यो सेना पनि होइन त्यो नागरिक पनि होइन त्यस कारणले अब यिनी मान्छेहरूबाट कति आशा गर्ने भन्ने कुरो हो यही चिज रह्यो भने अब यसको विकल्प नखोजिन हामी चाहिँ देश कसरी जोगाउँ त कसरी देशलाई सार्वभौम चाहिँ बनाइराख्ने भन्ने कुरा हो मलाई लाग्छ यो चिज जटिल बन्दै जान्छ यो कुरो समयमै सेनाले बुझ्नुपर्छ मैले दुईवटा शक्ति चाहिँ यो बेला सतर्क हुन् भन्ने चाहिँ मेरो अनुरोध चाहिँ एउटा सेना एकदमै सतर्क होस् यो बेला किन यो निशाना पहिलेदेखि छ र त्यो निशाना पश्चिमाहरूको उसबाट पनि बाँकी छैन इन्डियनबाट पनि बाँकी छैन यसलाई कसरी चाहिँ फ्याङ्लो बनाइदिएर चाहिँ छिन्न भिन्न पार्ने भन्ने दाउ हुनुहरू छन् किन सेना सिद्धियो भने उनको मार्च पास सुरु हुन्छ रोक्ने त केही पनि छैन नि उनको मार्च पास सुरु हुन्छ यहाँ नेपालभित्र त्यो रणनीतिमा उनीहरू छन् एउटा र अर्को चाहिँ मैले चिनेहरूलाई मैले एक दुई दिन अगाडि पनि भने लिपुलेखमा उनीहरूले गम्भीर गल्ती गरेका छन् जानी बुझिकन गल्ती गरेका छन् नेपालको भूराजनीति डरलाग्दो छ होइन उनले नबुझ्ने कुरा भने बुझेका होलान् र एउटा चाहिँ मनोविज्ञान के लिनु हुँदैन भन्छ भने नेपाल सानो देश हो होइन अब चाहिँ ठुला देशहरू मिलेर चाहिँ जे गरे पनि अब मिचे पनि होइजान्छ भन्ने खालको मानसिकताले काम गरेको हुन्छ तर यति बेलाको नेपालको महत्त्व भूगोलको आकारमा होइन भूराजनीतिक जटिलतामा नेपालको महत्त्व छ नेपाल संसारलाई नै ध्वस्त पार्न सक्ने खालको भूराजनीतिक सङ्कटभित्र फँसेको छ त्यस कारणले गर्दाखेरि यो चाहिँ ठुला आकार भएका देशले मिचेर मात्रै पुग्दैन यहाँ होइन अब अर्को ठुलो विश्वको एउटा शक्ति पनि यहाँभित्र इन्भल्भ छ र यिनका विरुद्धमा चाहिँ तपाईँको माहौल बन्यो भूराजनीति तपाईँको यो जटिलता उल्टियो भने त्यसको नोक्सानी चिनियाहरूले चाहिँ अकल्पनीय रूपमा चुक्ता गर्नुपर्छ यो चिजमा उनीहरू समयमै होसियार हुन् भन्ने चाहिँ मेरो अनुरोध छ हस् कार्यक्रममा आइदिनु भयो केही विषय थप्न चाहन्थे तर समयले यतिसम्म साथ दियो धन्यवाद छ धन्यवाद यहाँ आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो भरत दाहाल राजनीतिक विश्लेषक पछिल्लो देखिएको विविध दृश्य उपर विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।